यहाँ हेरौँ मेनुहरू गजब छ हाम्रो एकजना दाजुले चाहिँ टिकटक युट्युब बनाउँदैछ हामी चाहिँ अहिले चाइना टाउनमा छौँ है साथीहरू है चाइना टाउनमा हामी फर्स्ट टाइम आएको यहाँको चाइना टाउन चाहिँ यो कोरियाको इन्सनयोगबाट 3 नम्बर गेटमा निस्क्यो भने त्यही अगाडिदेखि स्टार्ट हुन्छ चाइना टाउन वेलकम सर बस आप चाइना टाउन ब्लगमा टाइम लाग्यो नि निकै टाइम लाग्यो नि आउनु बनाउन ढिलो होइन अलिक समय लाउँदो रहेछ कहिले एकदम चाइना टाउनमा चाइनिज धर्म संस्कृतिहरू चाइनाको त्यो स्किलहरू यहाँको खम्बा यहाँको भवन यहाँको भित्ता यहाँको बिजुलीको पोलहरूमा झल्किन्छ क्या यिनीहरूको सिप यिनीहरूको धर्म सम्बन्धित त्यो ड्रागनको विशेष महत्त्व रहेछ क्या अब यहाँ चाइनिज फुड चाखौँ है धुवा भाफ आइरहेको छ मोमो होला त्यो चाखेर भित्र जाउँ मेनु नै कति स्ट्यान्डर्ड यो आङमेन्दो हो 2.5 घन्टा यताबाट त नजिक हुँदो रहेछ नि त कुन बाटो नजिक हुँदो रहेछ यताबाट कति सुब्बासा 70 मिनेट जस्तो लाग्ने कुन बाटो नजिक रहेछ यो सोनदेखि त्यो पहेँलो नजिक रहेछ होइन पहिलो नजिक रहेछ 4 नम्बर आइन मलाई थाहा नै थिएन पहेँलो आउनु म्याप हेरि न छि होइन आन्सान हुँदै आउँछ त ओइदो आन्सान हुँदै यो भातको नाम के पो फाप इरुम मोन्देको थोङफाल्यु फाप ठिक छ लिउँ होइन लुगा पोर्टको यत्रो चौडाइरहेको छ कि यो होइन त पोर्टको यत्रो चौडाइ हो नि त त्यो चाहिँ चाइनिज पुरै सुब्बा सर ठाउँ त सही रहेछ यार बाहिर ठाउँ त सही रहेछ ठिक रहेछ आइया थिएन यहाँनिर नजिक भए पनि मेरो पनि फर्स्ट टाइम दोकानको मजेको खै एउटा नजिकै हो आउँछ यस्तो पक्रिने थिएन त्यो ल्याइन पक्रिन सही हुँदैन यसरी बोक्नु आइसक्यो मङ्गलबार सही होला अनि अब सुनौँ न त लौ अनि अब नेपालमा ताजा खबरहरू अन्त त्यो भरे मथेलमा मात्र हो होइन बिस्तारै अहिले all about China town now. चाइनाको चाहिँ आर्ट नै विशेष हुन्छ एउटा अनि त्यस पछाडि चाइनामा चाहिँ ड्रागन चाहिँ विशेष हुन्छ जस्तो छ बाटोमा पनि ड्रागन सबै आर्टहरू त्यस पछाडि घरको डिजाइनहरू खाने परिकार मान्छे सबै चाइनिजहरू चाइनिज डिस चाइनिज स्टाइल चाइनिज कल्चर त्यस्तै मस्त हुने रहेछ चाइनिजहरू मान्छे धेरै मेहनत हुन्छन् हेर्दै थाहा हुन्छ किनभने यहाँ एउटा घरको टुप्पोमा पनि कति धेरै आर्ट मिसाएको हुन्छ ड्रागन मान्छे हो एउटा बिजुलीको खम्बामा पनि सिर्फ खम्बा मात्रै रोपे पनि हुने नि ड्रागनलाई यहाँ खोपेर त्यसले नै कलर हालेर कस्तो बनाएको छ अट्र्याक्टिभ चाइनिजहरूको यो कुरा चाहिँ मलाई विशेष लाग्छ कस्तो बब्बाल आर्ट हुन्छ चाइनिजहरूको
गेटमा कला भरिएको छ कस्तो आर्ट फिटेर बनाएको गेट हो प्रत्येक इन्चीमा आर्ट गरिएको छ ड्रागन यहाँ विशेष मान्दो रहेछ चाइनिजहरूले धुरी के को आर्ट हो त्यस्तो उनीहरूको पुर्खाहरूले गरेको युद्धहरू सम्झेर बनाएको आर्टहरू रहेछ कला र संस्कृति त यहाँ पो देखिन्छ त्यहाँ कला र संस्कृतिको पनि एउटै सानो आकृति पनि कति मजाले खिपेर मेहनत गरेर गान्धेर बनाएको थियो सानो यसको पकेटाहरू सबै खिपेर बनाएको छ मेहनत गरेर टाइम लगाएर 이거 뭐예요? 이거 탕후루예요. 생과일, 딸기하고 샤인머스켓. 이거 얼마예요? 2,000원. 이거 2,000원? 네. 이거 주세요 하나? 드릴까요? 네. 네. फलफुलहरूलाई पनि यसरी मोडिफाई गरेर बेच्न सकिने रहेछ फलफुलकै मात्र बेच्ने तर यहाँभित्र अङ्गुर र स्ट्रबेरी छ बाहिरबाट यो गुलियो पदार्थले ढाकेर बेच्दो रहेछ अलिकति महँगो पनि अलिकति मिठो पनि आकर्षक पनि देखिने यसलाई भन्छ बारिस्टा सबैजना उठेर कफी चाहिँ यो फेरि यसमा टाढैबाट हुन्छ यो यस्तो टाढैबाट हो रक्सी जस्तो होइन नि जस्तो होइन यो दामी रहेछ हौ कफी पनि राम्रो छ है राम्रो छ यो पनि ठिक छ सही रहेछ त्यो यो मलाई यो सही लाग्यो भिडियो त नगरौँ होला यो त नहालौँ होइन साथीभाइहरू हामी छौँ भन्ने यो त नि बाहिर फ्ल्यास हो भने त लिक हुँदै हुँदैन यो त लिक हुँदैन होइन आफ्नो मनको भनेर राख्नु राम्रो कुरा हो लिक भए पनि राम्रो कुरा हुन्छ राम्रो गरेको त राम्रै भन्नुपर्छ नराम्रो हामीले त गर्ने बिजनेस आइडियाज सक्सेस भइसकेपछि लिक भएको ठिकै हो त्यो आइडियालाई आफूले प्रोसेस गर्दै लगेको होइन आइडियाहरू अगाडि सेयर गरेर भने त अर्कोले हान्दिएर होइन त्यो पनि हुन्छ होइन सक्सेस भएपछि देखाउने हो त्यही हो सक्सेस नभइकन बिरुवामै निमटेर मारिदिन्छ क्या मान्छेले होइन नहुर्किकन हजुर हुर्किँदै निमटेर मारिदिन्छ क्या बिरुवामा हुर्किसकेपछि चाहिँ अरूले देख्नुपर्ने हो त्यसपछि चाहिँ डह्रो भइसकेको हुन्छ नि त खुट्टा तान्ने प्रविधिले हो क्या त्यो ज्यादा भएको भनेको तर कुनै प्लान चाहिँ होइन लाग्नु त पाउनै पाइँदैन जुनै बिमार भएको होइन हाम्रो खासमा चाहिँ
यस्तो बिजनेस पोलिसी चाहिँ खासमा सिक्नुपर्ने चाहिँ यता हाम्रो भुपेन्द्रबाट हो कि जस्तो लाग्छ होइन मलाई पनि त्यही लाग्छ सँग क्या धेरै छ। सेकेन्डमा यता हाम्रो खेमबत्ती